रामेको भूमिकामा हाम्रो सकल र सचिन्द्र हुनुहुन्छ र रामेको श्रीमती र रामेको छोरीको भूमिकामा किरण र बबिता हुनुहुन्छ र डाक्टरको भूमिकामा योगेश हुनुहुन्छ। यो नाटकको कथावस्तु हो, एक दिन रामे र सुर्के जार खाएर रक्सी भट्टीबाट घर फर्कँदै हुन्छन्। र यसै क्रममा अर्को दिनको कुरा हो, हामीले सबैलाई कहिले तर्सिरहनु दिने भयो। अब चाहिँ हाम्रो भएर भएर
हामीलाई पनि कहिले यो दुनिया यो संसारमा कहिले राम्रो साह्रो चिजले कहिले मौकै दिनु भएन यता उसको परिवारमा उसलाई खाना खानको लागि कुरिरहेका हुन्छन् भने रामे भने चार बोकेर बाटामा त्यतिकै लडिरहेको हुन्छ। यतिकैमा रातिको दुई बज्छ। छोरी ए छोरी उठ न, रातिको दुई बजिसक्यो, हेर न तिम्रो बाउ त अझै आएकै छैन। यो मान्छेलाई के गर्ने होला, काट्नु हुने भयो भने म त काटेर पिस पिस पारेर मासु खान्थेँ। यो मान्छे काट्नु हुने भयो काट्नु हुन्थ्यो, के गर्ने होला यो मान्छे। बरु छोरी के गर्ने, खोज्न त जानै पर्छ, खोज्न त म काकालाई बोलाएर आउँछु है। काका ए काका काका हेर्नु न बाबु, मेरो कुरा बिहानदेखि घरमा आएकै छैन, बिहान झगडा गरेर गएको अहिलेसम्म काट्दै छैन। अघि बिहान त त्यही भट्टीमा खाएर बसिरहेको थिएँ, अहिले नआएर किन आएर छन्? अरूतिर त आउँथे, बिहान झगडा गर्नु गएको, बिहान खाना खानु पनि आएको होइन, त्यहाँपछि नाक्नु खाएको भएन। के गर्नु पर्यो त मैले, के गर्नु पर्यो? धेरै कुरा नगरौँ, मैले बोल्न जाउँ न, मेरो सम्म नाचिसक्यो त भएन। ल खोज्नु जाउँ न त। Thank you.
यसरी रामेको मृत्युको खबर पाएर उसको साथी टुल्के पनि अस्पतालमा आइपुग्छ। यसरी रक्सीको कारणले आफ्नो साथीको मृत्यु भएर भएको भएकाले गर्दा टुल्केलाई पनि अबदेखि रक्सी खान नहुने रहेछ भन्ने महसुस हुन थाल्छ र उपश्चातापमा जल्न थाल्छ। यसरी आफ्नो साथीको मृत्यु भएकोमा टुल्केलाई धेरै नै दुःख लाग्छ र ऊ पनि अबदेखि रक्सी नखाने र राम्रो बाटोमा लाग्ने प्रेरणा लिएर घरतर्फ लाग्छ र नाटकको अन्त्य यही हुन्छ। धन्यवाद।